आया चर्चा सुनने सवाल किया एक ही त मुर्दे क्यों कर उठेंगे बखत रोज कयामत। दिया जवाब श्री जी साहेब जी काड़ दिखाया बीच फिरकान दुनी करी किन वास्ते सो कर दई पहचान सो कर दई पहचान। दिया जवाब श्री जी साहिब जी सच्चिदानंद धाम धनी की जय। वितक चर्चाका रसिक श्रोताहरू भावुक आत्माहरू सबैको श्री चरणमा प्रेम प्रणाम गर्दै सबैलाई आज 64वां वितक प्रशिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्दै हजुरहरू सबैको चरणमा म प्रेम प्रणाम गर्छु। प्रणाम। हामी औरंगाबादको प्रसङ्गमा छौँ। औरंगाबादमा विशेष गरी मुकुन्ददासजी महाराजको थ्रुबाट प्रणजी महाराजको मिलाप हुन्छ औरंगाबादको राजा भावसिंह हाडासँग। प्रणजी महाराजले विशेष गरी ब्रजरास परक चर्चा गर्नुहुन्छ। त्यहाँ त्यो लीलामा ऊ झुम्छ, मग्न हुन्छ। जब विषय कुरानको आयो उसले भन्यो मेरो 4 जना चाकरहरू जो मुसलमान छन् तिनीहरूलाई कुरानको कुरा सम्झाउन यदि तिनीहरूले विश्वास गरे भने म औरङ्गजेबसँग युद्ध गर्नको लागि तत्पर हुनेछु। यति भनेपछि प्रसङ्ग मुसलमानहरूसँग कुरानको विषयमा प्रणजीले चर्चा गर्नुभएको सन्दर्भतिर गएको छ र मुसलमान समुदायबाट एकजना तालिम दिनेवाला कुरानका विज्ञ जहान मोहम्मद जी जो आउनु भएको छ। उहाँले विविध विषयमा प्रश्न गरिरहनु भएको छ कुरानको विषयमा। त्यसैको सन्दर्भमा मोहम्मदी प्रणजीले चर्चा गरिरहनु भएको छ। यो घटना विक्रम सम्वत 1737 को हो। प्रणजी महाराज दिल्लीबाट उदयपुर जानुभयो। उदयपुरबाट रामपुरा दुधलाई हुँदै मन्दसोर जानुहुन्छ। मन्दसोरबाट सीतामऊ नौलाई हुँदै उज्जैन जानुहुन्छ। उज्जैनबाट पुनः नौलाई नुनुरे बुडानपुर हुँदै औरङ्गाबाद पुग्नुहुन्छ र यो औरङ्गाबादकै वितक प्रसङ्ग चलिरहेको छ। मुकुन्ददासजीले कष्टपूर्ण ढङ्गबाट र युक्तिले पनि प्रणजी महाराजको मिलाप राजासँग गराएको मार्मिक प्रसङ्गलाई हामीले श्रवण गरिसकेका छौँ। अब विशेष गरी कुरानको चर्चा मुसलमान समुदायको बीचमा भइरहेको छ, त्यो प्रसङ्ग आइरहेको छ। म यो प्रसङ्गलाई अगाडि बढाउँछु। विशेष गरी जहान मोहम्मद 2 महिनासम्म सङ्गत गर्नुहुन्छ प्रणजी महाराजसँग र पुरा इमान उहाँभित्र आइसकेको हुँदैन। अर्धपक्का भएको कारणले गर्दाखेरि संसारपट्टि फेरि उहाँको सुर्ता फर्किन्छ। जहान मोहम्मदको घरमा गएर 2 महिनासम्म मैले मेहनत गरेँ, आखिर मेरो आत्मा निर्मल हुन किन सकिन भनेर उनी बस्छन्। पुनः पश्चाताप गरेर प्रणजी महाराजको चरणमा आए पछाडि प्रणजी महाराजले भन्नुहुन्छ 8-10 दिन बस्नु, 1 पहरसम्म एउटा चित्त दिएर, त्यस पछाडि कस्तो हुनेछ आफै हेर्नु, यो भन्नुभएको छ। र एउटा सवाल उनले गरेका छन् कि क्यामतको समयमा मुर्दा कबरबाट कसरी उठ्छ। यो प्रश्नको उत्तर दिने सन्दर्भमा प्रणजीले महाकारणको प्रसङ्गलाई यहाँ उठाउनु भएको छ। 76 देखि हामी अगाडि बढौँ। इसका रब्त के वास्ते उत्तर आए मोमन। इश्क रब्त बराबर प्रेम संवाद। राज्य श्यामाजी र सखीरको बीचमा वास्ते भनेको कारण, प्रेम संवादको कारण मोमिन संसारमा उत्रिए
नूर जलाले मागिया, नूर जलाल अक्षर ब्रह्मले मागे, देखौँ इश्क रोहन, रुह सखिएको प्रेमलाई म देख्न सकौँ। 77 तिस वास्ते देखाइया, त्यस कारण देखाउनु भयो राज्यले। दो तकरार दो बेर, दुईटा टुक्रा ब्रजर रासको टुक्रा दुई पटक। प्रातको ए तिसरा, ब्रजर रासलाई रात भनिएको छ अनि जागनीलाई प्रात बिहान भनिएको छ। बिहानको समयमा यो तेस्रो जागनीको ब्रह्माण्ड रचाया इन्डज फेरि रचाउनु भयो। प्रलय गराएर फेरि रचाएको होइन, लीलाको आधारमा नयाँ बनेको हो। 11 वर्ष 53वां दिनदेखि नै तेस्रो ब्रह्माण्ड सुरु भयो। नयाँ, बिल्कुलै नयाँ बनेको होइन, पुरानै ब्रह्माण्डमा लीला नयाँ ढङ्गको भएको हो। यसरी बुझ्नुपर्छ। 78 मा जाउँ। रासलीला खेलकै आए बरारब श्याम, महाकारणमा पनि यो कुरा सुनेकै हो। सो कागद कलाम अल्लाहका, लाए मोहम्मद अलैह सलाम। सो कागद पत्र, कलाम बाँडी, अल्लाहको बाँडीको कागज मोहम्मद अलैहि सलामले लिएर आउनुभयो बरारब यानी कि अरबमा। करी शरत 10वीं 11 हम आवेंगे, फिर 10वीं 11वीं सदीको शर्त गर्नुभयो र उहाँले भन्नुभयो म फेरि आउनेछु। जो रुए थी ब्रजरासमै सो आवे दुजिबेर। जो रुहे, जो आत्माहरू ब्रजरासमा थिए ती आत्माहरू दोस्रो पटक फेरि आउनेछन्। 80 तब काजी होइके हिसाब लेवे हक, त्यति बेला काजी न्यायाधीश भएर परमात्माले हिसाब लिनुहुनेछ। सिफायत मोमिनौ की, सिफायत बराबर सिफारिस, मोमिनौ की मोमिनहरूको, करे मोहम्मद बुज्रक मोहम्मद साहेबले गर्नुहुनेछ। 1000 वर्ष पछाडि खुदा काजी भएर आउनुहुनेछ। त्यति बेला हिसाब जब लिनुहुनेछ, मोमिनहरूको सिफारिस गर्नको लागि म आउनेछु भनेर मोहम्मद साहेबले भन्नुभयो। 81 अकले भई लोकमे, ज्ञान भयो लोकमे लोकमा, सब होवे एक दिन, सबै एक धर्ममा आउनेछन्। दिन बराबर एक सच्चा धर्म। 14 तबको मिने सब ल्यावे आकिन, 14 लोकमा सबैले आकिन यानी कि विश्वास ल्याउनेछन्। अक्षर अक्षरातीत बिना रहेन कोही और, अक्षर र अक्षरातीत रहन्छन्, उनीहरू बाहेक अरू कोही पनि रहने छैनन् महाप्रलयको समयमा। नूर और नूर तजल्ला, नूर अक्षर, नूर तजल्ला अक्षरातीत, जाहेर होवे सब ठौर, सबै ठाउँमा जाहेर हुनेछन् ज्ञानको माध्यमबाट। 83 जब निद उडी नूर जलाल की, जब नूर जलाल अक्षर ब्रह्मको निद्रा उड्नेछ, उठ बैठे अक्षर ब्रह्म उठेर बस्नेछन् यानी कि उहाँमाथि लागेको फरामसी हट्नेछ। तब धामको याद करे, उनले परमधामलाई याद गर्नेछन्। चित्त चुभे यौँ कर, अनि उनको चित्तमा त्यो धामको लीला चुब्नेछ। किनकि अक्षर ब्रह्मले त परमधामको आनन्दमय लीलाको अनुभव गर्न चाहेका हुन्। त्यो आनन्दमय लीलाको अनुभव अक्षरले कहाँ बसेर गरे? एक त ब्रजमा रासमा गरे र यो जागनीको ब्रह्माण्डमा पनि जागनी रास लीलाको माध्यमबाट परमधामको लीलाको अनुभव हुने गरिरहेका छन्। जागृतमा उठेपछि त्यो परमधामको लीलाको उनलाई अनुभव हुनेछ र जागृतको बुद्धिमा त्यो परमधामको लीला पनि अखण्ड हुनेछ, जस्तो ब्रज रास लीला उनको हृदयमा पहिले अखण्ड भएको थियो। चुबे भनेको गढ्ने छ, यौँ कर यसरी। 84
मोमिन मिलाबेको जब एक करे याद। मोमिन मिलाबे भनेको मोमिनहरूको मिलावा बैठक, मूल मिलावाको जब एक करे याद, जब अक्षरले याद गर्नेछन्। परमधामको याद गर्ने बित्तिकै संसारको याद स्वतः आइहाल्छ र संसारको याद आएपछि के हुन्छ, तब आठौँ भिस्तकी उठ बैठी बुनियाद। 8 भिस्तको उठ बैठी बुनियाद, 8 भिस्त अक्षरको हृदयमा अखण्ड हुनेछ। उठ बैठी स्थापित हुनेछ बुनियाद, अस्तित्व के को 8 भिस्त। विराटको माध्यमबाट अष्टभिस्तको जानकारी हामीलाई छ। केवल ब्रह्ममा भिस्त छैन, सत्स्वरूप ब्रह्ममा 2टा भिस्त छ। सबलिकमा 3टा छ, अव्याकृतमा 3टा छ। अब्बलको मोहम्मदले 4वटा, आखरको मोहम्मदले 4वटा भिस्त दिनुभएको। यो प्रसङ्ग विराटको हो। 85 मा जाउँ। जो इमान ल्याएके सोबे बीच कबर। जो, जसले इमान ल्याएके विश्वास ल्याएर सोबे बीच कबर। कब्र, कब्र भनेको चिहान, चिहान भनेको शरीर। यो शरीर पनि एउटा चिहान हो, किनकि शरीर रूपी चिहानभित्र आत्मा मुर्दा भएर सुतेको छ अज्ञान अवस्थामा। तर जो इमान ल्याएके, जसले विश्वास ल्याएर सोबे बीच कबर, यो शरीरको बीचमा रहनेछ जुन आत्माले, सो चुभे नूरके चित्तमे, त्यो आत्मा अक्षर ब्रह्मको चित्तमा गएर चुप्नेछ। भुले नै क्यों कर, धनीलाई उसले कुनै पनि हालतमा भुल्ने छैन। त्यो भन्नु नै वास्तवमा कब्रबाट मुर्दा उठ्नु हो। यति बेला आएर जवाफ दिनुभयो। क्या अरे, जो इमान ल्याएके, जसले विश्वास गरेर सोबे बीच कबर, शरीर रूपी कब्रमा रहनेछ, सो त्यो जीव चुभे, चुब्नेछ नूरके चित्तमै, अक्षर ब्रह्मको चित्तमा। भुले नै क्यों कर, त्यो जीवले धाम धनीलाई कहिल्यै पनि भुल्ने छैन। त्यो भन्नु नै कब्रबाट मुर्दा उठेको हो। शरीरमा आत्माले विश्वास लिएर राज्यलाई सम्झिनु अनि अन्तिममा अक्षर ब्रह्मको चित्तमा गएर अखण्ड हुनु नै वास्तवमा चिहानबाट मुर्दा उठ्नु हो। यो भनेर सम्झाउनु भयो। कसलाई? जहान मोहम्मदलाई। उहाँले सोध्नु भएको थियो, मुर्दा कसरी उठ्छ क़यामतको समयमा? चिहानबाट मुर्दा कसरी उठ्छ? यो प्रश्न थियो। यसको जवाब यसरी दिनुभयो। 86 मा, यो उठेंगे मुर्दे, यसरी मुर्दाहरू उठ्नेछन्। कब्रों से कयामत, कब्रबाट कयामतको समयमा। तीन समय की रामत, त्यो समयको लीला करी मोहम्मद त मोहम्मद यानी कि प्राणजी महाराजले अहिले गर्दै हुनुहुन्छ। तीन समयको भनेको क़यामतको समयको लीला मोहम्मदले मेरो भित्र बसेर अहिले गरिरहनु भएको छ भनेर प्राणजीले जहान मोहम्मदलाई सुनाउनु भयो। मैले हिजो पनि अलिकति भनेको थिएँ हजुरहरूलाई, कब्रबाट मुर्दा उठ्नु भनेको जबसम्म शरीरमा आत्मा निदाएर बसेको छ, यो शरीर नै कब्र स्थान हो अनि आत्मा नै मुर्दा हो। जब विश्वास ल्याएर आत्माले धामधनीलाई चिन्छ र अन्ततः यो शरीर रूपी कब्रलाई छोडेर अक्षरको चित्तमा गएर ऊ मिल्छ, त्यो नै वास्तवमा
चिहानबाट मुर्दा उठ्नु हो। यसरी निर्णायक वाक्य लेख्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। 87 ए दरवाजा खोल्ते जोस आया जोर। यो त जहान मोहम्मदलाई सम्झाउँदै हुनुहुन्छ। जहान मोहम्मद पनि कुरानका ज्ञाता हुन्, विद्वान, आरफ हुन्। जोस आयो उनलाई। तब दज्जाल काँपया। जहान मोहम्मदलाई जोस आएको, उनी भित्रको दज्जाल काँप्न थाल्यो। उनी भित्रकै दज्जाल, दज्जाल भनेको के हो? उनी भित्रको ज्ञान नै दज्जालको रूपमा यहाँ खडा भयो। ऊ काँप्न थाल्यो, कर्ने लगा स्वर, स्वर सरावा गर्न थाल्यो। विभिन्न कुतर्कहरू। ल्याया दिन तिस्रे जहान मोहम्मद इमान। यसो गर्दै जाँदा तेस्रो दिनमा जहान मोहम्मदले इमान ल्याए, यानि कि निजानन्द सम्प्रदायमा विश्वास ल्याए। हकीकत मार्फत की होए गई पहिचान। हकीकत मार्फतको पहिचान भयो। प्रणजीले अहिले मन्त्र दिइहाल्नु भएको छैन, एकछिनपछि दिनुहुन्छ है। तारतम ज्ञान चाहिँ प्रदान गर्नुभयो। तारतमको कन्सेप्ट थाहा भयो उनलाई। 89 आवत जहान मोहम्मद और अब्बल खान। अब कथानक अगाडि बढ्दैछ प्रसङ्ग। आवत जहान मोहम्मद और अब्बल खान। जहान मोहम्मद अब्बल खान आउँछन्, नाम हो यो। और मिहिन आवही, मिहिन खान आउँछन्। बैठे चर्चामै नित्यान, चर्चामा नित्य बस्छन् मुसलमान भाइहरू। और मुसलमान आवही, अरू पनि आउँछन्। सब चर्चा सुने, सबैले चर्चा सुन्छन्। तामे जहान मोहम्मदको जोस आवे न समय। ती मुसलमानहरूमध्ये, तामे मुसलमानहरूमध्ये जहान मोहम्मदको जोस आवे न समय। जोस आयो। जोस आयो बराबर राज्यको जोसको हृदयमा अनुभव हुन थाल्यो अलिअलि। श्रीराज पकडे यिनको शिर पर धरे हात। धेरै जोस आएकोले प्राणनाथजीले पक्रिनु भयो र शिरमा हात राखिदिनु भयो। शान्त हो, दिलासा बढी करी शान्तवन दिनुभयो। अनि भन्नुभयो, तू है हमारा साथ, तिमी हाम्रो साथी हौ, शान्त बन। फेर सावधान हो बही। अनि अलिकति हो शान्त भयो। जब सुने नाम लाहुत परमधामको जब उसले नाम सुन्यो, तब फेर गिरे जोसमे। यस्तो जोस आयो, गिर्यो। याद करे कयामत, क्यामतको समयलाई याद गरेर यस्तो खालको हलचल आयो। किनभने ज्ञानको पर्दा धेरै वर्षदेखि लागेको थियो। उनी त कुरान पढाएर हिँड्ने मान्छे हुन्। अनि पर्दा खोल्दै पर्दा खुल्दै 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 गए पछाडि त यस्तो जोस आयो। प्रणजीले शान्तवना दिएर राख्नुभयो। 93 यौं चर्चा रातको हो बही। रात्रिको समयमा चर्चा हुन्छ। जबरै पिछल्ली घडी 4। कति बजेसम्म? अन्तिम प्रहरको 4 घडी समय बाँकी रहँदा चर्चा सकिन्छ। भनेपछि कति बज्यो? अन्तिमको प्रहर भनेको 3 बजीदेखि 6 बजीसम्म हो। एक प्रहरमा 8 घडी हुन्छ। 8 घडीमा 3 घण्टा हुन्छ। 4 घडी समय बाँकी रह्यो भनेपछि 1.5 घण्टा बाँकी रह्यो। 6 बज्नलाई 1.5 घण्टा समय बाँकी रहँदा कति बज्छ? 4:30। बिहानको 4:30 बजेसम्म चर्चा, रातभरि नसोतिकन। तब साथ विदा होए के फेर करे विचार। अब अष्टप्रहरको सेवा आउँदैछ अलिक पछि। तब साथ विदा होए के, सुन्दर साथ विदा हुन्छन्। फेर करे विचार,
फेरि विचार गर्न। सुत्ने कहाँ हो, होइन, विचार गर्ने। तब श्री राजा आरोगके हिन्डोले खाट पौडत। बिहानको 4:30 बजे भोजन गरेर प्रणजी रातभरि कराएको भोक त लागिहाल्छ। हिन्डोले खाट पौडत। हिन्डोले खाट भनेको झुल्ने झुला क्या, झुला। बस्दाखेरि झुल्छ नि। हामी चाहिँ बिहानको 4:30 बजीसम्म रातभरि नसुती बस्नु हुने। खाट चाहिँ झुल्दैन, मान्छे चाहिँ झुल्छ। यो चाहिँ खाटै झुल्ने रहेछ। हिन्डोले खाट भनेको पिङको खाट। पौडत, त्यहाँनेरि पौडत ढल्किनु भयो। पछि साथी न समय, के गरेर यसो ढल्केर सुन्नलाई। पछाडि साथी न समय रासकी रामते गावत। रासको रामत गाउन थाले सखीहरू। श्यामा जे श्याम के संग, जुवती यति जोर जंग, करती पूरन रंग। पर आतम परे, पर आतम परे, श्यामा जी रामत। यों करते भोर हो बही। यसो गर्दै जाँदा बिहान हुन्छ। लीला भई मास 4 महिना यस्तो प्रकारको लीला भयो। नित्याने उत्सव कीर्तन हुआ साथ अङ्ग करार। नित्य उत्सव हुन्छ, कीर्तन हुन्छ, हुआ साथ अङ्ग करार। सुन्दर साथको अङ्गमा आनन्द भयो। पठान फत्ते मोहम्मद ए बात सुनि कान। पठान एउटा पठान, फत्ते मोहम्मद नाम गरेको मुसलमान। ए बात सुनि कान, प्राणजी महाराजको चर्चाको कुरा उसले सुन्यो। ऊ अलिक खतरा मान्छे हो फत्ते मोहम्मद। खतरामा पनि दुष्टपट्टिको खतरा है। कैया जहान मोहम्मदलाई भन्यो, करदे बैरागी की पहिचान, मलाई पनि बैरागीसँग परिचय गरा। 40 हदिसे लेख्दै यो फत्ते मोहम्मदलाई पनि जहान मोहम्मदले पढाउने गर्थे। फत्ते मोहम्मदले 40वटा हदिसा लेख्यो, जो इनके करे मायने, यदि मायने भनेको अर्थ। यो 40 हदिसाको अर्थ गर्ने हो भने नि, जो तेहेकिक जानियो होबे खाबन्द जमाने। तेहेकिक निश्चय पनि जानियो, उसलाई उठान्ने योग्य छ। होबे खाबन्द जमाने, यो समयको अन्तिम समयको खाबन्द, यानी कि आखरी जमानेको खाबन्द मालिक ऊ हुनेछ यदि 40वटा प्रश्नको जवाफ दिन सके भने। यो शर्त। 98 ल्याया हदिसे जहान मोहम्मद। जहान मोहम्मदले हदिसा लिएर आए। कही आगे श्रीजी साहेब प्राणजी महाराजको अगाडि आएर भने कि यो 40वटा हदिसा फत्ते मोहम्मदजीले लेखेर पठाउनु भएको चाहिँ यसको अर्थ गरिदिनु पर्यो। प्राणजीले भन्नुभयो, तू ही कर दे इनके मायने। जहान मोहम्मद जी, तपाईँ पनि टिचर हो, तपाईँले तालिम दिएको होइन यिनीहरूलाई, तपाईँ गर्दिनुहोस् अर्थ, तपाईँ गरिहाल्नुहुन्छ। किल्ले रूह अल्लाह की पावे जब रूह अल्लाहको चाबी तपाईँले पाउनुहुन्छ नि, तपाईँले आफै अर्थ गरिदिन सक्नुहुन्छ अनि आफै अर्थ गरिदिनु। तब इन्होंने तलब करी। तब जहान मोहम्मदले इच्छा गरे। तलब भनेको इच्छा। किल्ली अल्लाह कलाम, अल्लाह कलाम ब्रह्मवाणी रूपी चाबीको उनले इच्छा गरे। त्यति बेला इच्छा गरेपछि दिइन्थ्यो, अहिले इच्छा गराएर दिइन्छ।
पहिले पहिचान भइसकेको हो नि त तारतम्यको, त्यति बेलै ल आऊ अब ढिलो गर्नु हुँदैन, घाँटी ल्याऊ भन्दा आइहाल्थ्यो नि। उसले इच्छा गरियो अब अन्तिममा। अनि तब जहान मोहम्मद को भई पहिचान इस्लाम, जहान मोहम्मदलाई निजानन्द सम्प्रदायको पुरा परिचय भयो। तब सब खुल गई हकीकत मार्फत द्वार, अनि त हकीकत मार्फतको द्वार खुल्यो। नजर भई वक्का मिने अखण्ड परम धाममा दिव्य दृष्टि भयो। किया दीदार परवरदिगार, परवरदिगार परमात्माको साक्षात दर्शन भयो। अब चाहिँ पायो निज नाम। यहाँ आएपछि चौपाई नम्बर 88 मा पनि यही भनेको थियो, हकीकत मार्फत कि होइ गई पहिचान भनेको थियो। यहाँ आएर 100 मा चाहिँ साक्षात धाममा नजर गयो अनि राज्य महाराजको दर्शन भयो। 101 तब गया फत्ते मोहम्मद पे। फत्ते मोहम्मद एकचोटि सबैले उच्चारण गर्नु त। फत्ते मोहम्मद। तब गया फत्ते मोहम्मद पे, एक पूछ त तुम्हें सवाल। फत्ते मोहम्मदसँग गएर जहान मोहम्मदले भने, फत्तेजी तपाईँले म एउटा सवाल सोध्छु, जो इनका दे जवाब, यदि यो सवालको जवाब दिन सक्नुभयो भने तपाईँले तो होवे तेरा मुझ पर भाल, तपाईँको म माथि कृपा हुनेछ। भाल भनेको के अरे? 102 मा खुदाई की सूरत का मुझे देऊ उत्तर। फतेजी खुदाको सूरत कस्तो छ, स्वरूप मलाई जवाफ देऊ। फरमाया फुरमान हदिसौं, तिम्रो त्यो कपोकल्पित बुद्धिले होइन, फुरमान र हदिसमा कसरी बनेको छ त्यसको आधारमा। करी मेरी जमा खातर, कर मेरी जमा खातर, मलाई यो प्रश्नको जवाफ दिएर शान्त गर। खातर जम्मा भनेको शान्त गर्न। खातर जम्मा धैर्य गर्न पनि हुन्छ। खातर जम्मा धैर्य गर। अब यहाँ प्रसङ्ग अनुसारको यो हुन्छ, यहाँ चाहिँ शान्त गर मेरो जिज्ञासालाई। जहान मोहम्मद फत्तेलाई सोध्दै हुनुहुन्छ, रोए तरवी की लैलतुल मेराज एक कलाम पर हक। रोए तरवी फी लैलतुल मेराज यो प्रकरणको नाम हो। ए लिटी बराबर प्रकरणको नाम। ए कलाम बरहक, यो कलाम यो वाणी बरक श्रेष्ठ छ। के दिल तुम्हारे शक है कि यस विषयमा तिम्रो दिलमा कुनै शङ्का छ? देऊ म जवाफ माफक, मलाई तिम्रो दिमागले के भन्छ त्यही अनुसारको जवाफ देऊ। माफक अनुसार तिम्रो बुद्धिले के सोध्छ त्यही अनुसारको जवाफ देऊ। रुहे तरविफी लैलतुल मेराजमा मोहम्मद साहेबले खुदाको म्यारेज गरेको प्रसङ्ग छ। एक 104 तब फत्ते मोहम्मद कहिया, फत्ते मोहम्मदजीले भन्नुभयो, इनमें न कछ शक, यसमा केही शङ्का छैन। जहानजी गुरु गुरु हो नि त जहान, पर जाहिर कर हम ना सके, तर म जाहिर गर्न सक्दिनँ। सरा जाहिर परस्त वज्रक, सरा बराबर कर्मकाण्ड, जाहिर प्रत्यक्ष, परस्त वज्रक बराबर दबदबा छ। यो कर्मकाण्डको प्रधानता र दबदबा रहेको अहिलेको वर्तमान परिस्थिति छ। म त्यसलाई जाहेर गरेर भन्न सक्दिनँ, थाहा चाहिँ छ मलाई। सो हमको मार त, सो बादशाहले हमको मार त, मैले यदि त्यो जाहेर गर्ने बादशाहले मार्छ। त्यसो वास्ते कहियो न जाए, त्यस कारणले कहियो न जाए, मेरे से ये कहा नहीं जा सकता,
म भन्न सक्दिनँ। हदिसौँ भएमा होइन, फते मोहम्मदलाई जहान मोहम्मद भन्नुहुन्छ तेस्रो चरणमा। यो 105 को तेस्रो चरण बराबर जहान मोहम्मद उवाच, चौथो चरण पनि जहान मोहम्मदले भनेको। हदिसौँ भएमा हिँडे, हदिसाको त अर्थ भयो तिमीले 40वटा जुन हदिसा तयार गरेको थियौ नि सोध्नलाई, मैले अर्थ गर्ने। अब के चाहियो? अब तुम्हारा क्या बसाए? अब तिमीलाई के लाग्छ? क्या बसाए बराबर तिमीलाई अब के लाग्छ? यस विषयमा के छ विचार? तब फते मोहम्मदे फेर कैया, फते मोहम्मदले फेरि भने, जोलो पातशाह न आवे बीच दिन, तोलो आगा हम क्यों करे, पहिले क्यों ल्यावे या किन। कस्तो हुन्छ भने नि समाजमा पनि कुनै नयाँ कार्यको थालनी हुँदैछ भने समाजको प्रतिष्ठित व्यक्तिले के गर्छ भनेर उसको बाटो हेर्छन् मानिसले। अनि उसले गर्यो भने ए उसले गर्यो त्यसो भने ठिकै होला भनेर अरूले गर्छन्। यद्यदाचरति श्रेष्ठ तत्तदैवेत तर्जन, गीताको पनि यो सन्देश हो। त फते मोहम्मद भन्छ, जोलो बादशाह न आवे बीच दिन, बादशाह छ नि औरङ्गजेब, ओ यो धर्ममा नआएसम्म तोलो आग हम क्यों करे, म ऊ भन्दा अगाडि कसरी हौँ? पहिले बादशाह आउनुपर्छ अनि म त आइहाल्छु नि। पहिले क्यों ल्यावे किन, ऊ भन्दा पहिले विश्वास कसरी गर्न सक्छौँ हामी? उसको त हामी अन्डरमा छौँ। तब जहान मोहम्मदे कैया, जहान मोहम्मदले भने म पनि मुसलमान हौ तिमी जस्तै, अझ भन्छौ भने त तिमीलाई मैले पढाएको, मैले गरेँ त विश्वास, मैले गरे जस्तै विश्वास तिमी पनि गर। तुम्हारा ईमान ऊपर सुल्तान, तिम्रो विश्वास सुल्तान माथि छ। ऐसा तुम क्यों कहो, यस्तो तिमी किन भन्छौ? जब देखो हक पहिचान, जब हक्कलाई पहिचान गरेर तिमीले यदि हेरेको भए नि तिमीले यस्तो भन्ने थिएनौ। अर्काको बाटो हेर्दैनथ्यौ तिमी, चाहे त्यो सुल्तान होस् चाहे फकीर होस्। एक खटपट भई आपसमै, यति भनेपछि दुईजनाको बीचमा खटपटी भयो, जहान मोहम्मदजी र फते मोहम्मदजीको बीचमा। तब इन्होंने छोड़ दिए पठान, इन्होंने यो फते मोहम्मदको समुदायले छोड दिए, जहान मोहम्मदलाई छोड्दिए। यो एउटा हिन्दू वैरागीको पछि लागेर यस्तो एक कुरो भएको छ, यसलाई हामीले पनि फर्काउन सकेनौँ। कस्तालाई गुरु गरिरहेछ। अनि उनीहरू सल्लाह गर्न थाले, तुम मने करो जहान मोहम्मद। मुसलमान बसेर सल्लाह गरे, जहान मोहम्मदलाई मना गर्नुपर्छ, ऊ त जाबे नै निदान, ऊ हिन्दू वैरागीकोमा कुनै पनि हालतमा नजाओस्। 109 मिल पठान मने किया, जहान मोहम्मदको सबन, सबै पठानहरू मिलेर मना गरे जहान मोहम्मदलाई। तो क्यों वैरागीको कदममा लागे, त किन वैरागीको कदममा लागिस्? ते क्या जाना मोमिन, तैले मोमिन के जानेको छस्? तैले क्या जाना, के सम्झिस्? मोमिन तैले मोमिन भन्ने सम्झेर वैरागीको कदममा लागेको? वास्तवमा मोमिन को हो के हो तैले जानेकै रहेनछ। तब लडाईँ होने लगी, जहान मोहम्मदलाई पनि क्रोध आयो, लडाईँ भयो। सुनी श्रीजी साहेबजी ने बात, प्रणजी महाराजले कुरा सुन्नुभयो। त
दुईजनाको चर्काचर्की भयो। तब बर्ज जहान मोहम्मदको। प्राणजीले रोक्नुभयो, जहान मोहम्मद रुक, जिन तुम जिद करने जात, तिमी जिद्दी गर्न नजाऊ। ये तो अमल दज्जाल का, यो त दज्जालको समय छ। सो तो जालियों का बाप, यो फत्ते, यिनीहरू त जाहिलौं, उदण्डको पनि बाउ हुन् यिनीहरू, दुष्टका पनि। यिनसौँ छले छुटिए, यिनीहरूसँग त छलले छुट्नुपर्छ, छलले जित्नुपर्छ, छलले छललाई काट्छ। तुम जिन जोरा करो आप, तिमी जबरजस्ती आफू नगर, तिमी पछि हट। तब जहान मोहम्मदे कैया, जहान मोहम्मदले भने मोहे दज्जाल लगा वर्जन। म झगडा गर्दिन थिएँ प्राणजी महाराज, के गर्ने, मोहे दज्जाल लगा वर्जन, मलाई दज्जालले रोक्न लाग्यो। मैं तिनका कहा क्यों करूं, म तिनीहरूको कहा, उनीहरूले भनेको क्यों करूं, किन गर्छु। इमान खतरा हो ए मोमिन, इमान विश्वास खतरामा पर्दिन्छ। मोमिनको विश्वास खतरामा पर्दिन्छ, भङ्ग हुन्छ। मलाई तपाईसँग आउन तिनीहरूले रोके, त म उनीहरूसँग झगडा नगरौँ। 113 मैं तो साहिब देखिया, मैं त साहेब देखिया, मैले त हजुरलाई नै एउटा सच्चा साहेब देखेँ, परमात्मा जाएर पनि नैन, आफ्नै आँखाले प्रत्यक्ष देखेँ। तहाँ खतरा होता है। यदि तपाईको पासमा आइन भने नि त्यति बेला चाहिँ मेरो इमान खतरामा पर्छ। ए मुखते कहो न बेन, प्राणजी महाराज तपाईँ मुखबाट यस्तो वचन नबोल्नुहोस् भनेर उनले के गरे, इमान र आस्थामा वफादारीताको प्रदर्शन गरे। मैले त विश्वास गरिसकेको छु, तपाईलाई साहेबको रूपमा देखिसकेको छु। अब उनीहरूले मलाई रोकिरहेका छन्, त म उनीहरूले रोकेर वहीँ चुप्प लागेर बसौँ। यदि म त्यहाँ चुप्प लागेर बसेँ भने त मेरो विश्वास भङ्ग हुन्छ। म मेरो पहिचानबाट गिर्न चाहन्न। जो आफ्नो पहिचान र स्थानबाट गिर्छ नि उसको शोभा पनि सकिन्छ। स्थान भ्रष्टा न शोभन्ते, दत्ता केशा नखा नरा भनेर उदाहरण दिएको छ। स्थान भ्रष्टा न शोभन्ते, जो स्थानबाट भ्रष्ट भएको छ, तल खसेको छ, उसको शोभा सकिन्छ। जस्तै नखा, नङ हातमा आउँदासम्म कति राम्रो, नेल पोलिस पनि कलरको, नङलाई माया। अनि त्यो नङ चाहिँ तल औँलाबाट अलग भएर भात खाने ठाउँमा पर्यो भने। दत्ता दाँत, मुखमा हुन्जेलसम्म दाँतले शोभा, मुखबाट निस्केपछि सकियो। केस, अनेक थरीका सेम्पो, तेल, मेहन्दी, साग खाँदै खाँदाखेरि गुजुल्टो परेको रहेछ भने मतलब त्यसलाई सर्वथा वर्जित गरिन्छ। तर टाउकोमै हुन्जेलसम्म त प्रशंसा पनि पाउँछ त्यसले। त्यसैले म मेरो इमानलाई, मेरो आस्था र विश्वासलाई भङ्ग हुन दिन्न। चाहे अनि मानिस दत्ता केशा नखा नरा, नखा नङ, नरा भनेको मानिस।
मानिस पनि यथास्थितिबाट भङ्ग भयो भने उसको पहिचान सकिन्छ। तब रातको मिलेके कहाँ पुग्यो 113। यसरी जहान मोहम्मद र फतेह मोहम्मदको बिचमा झगडा भयो। 114 पठानौं परियान किया सल्लाह गरे। पठानहरू मिलेर जहान मोहम्मदको डारे मार, यो जहान मोहम्मदले मारिदिउँ, इन हमारे दिन से छोड दिया व्यवहार। यो जहान मोहम्मदले के गर्यो, हाम्रो धर्म परित्याग गरेर हिन्दू वैरागीको पछि लाग्यो, यसलाई मारिदिनुपर्छ। 115 पहिले तो वैरागी से करे लडाई जोर। पहिले वैरागीसँग हामी लडाई गरौँ। उसैले दिग्भ्रमित गरिया हो। आपस में सब मिलके करने लगे शोर। आपसमा सबैजना मिलेर शोर मचाउन थाले। तब रात को मिलके आए जने 10-12 जना भएर आए राते वैरागीलाई सिद्ध्याउने अनि जहान मोहम्मदलाई पनि सिद्ध्याउने। श्रीजी साहेबजी बैठे हते। पाण्डेजी महाराज बस्नु भएको थियो। आगे हुसेनी बाँचे उस्तबार। अगाडि हुसेनी ममिनहरूले वाचन गरिरहेका थिए दृढतापूर्वक। ठ्याक्कै त्यस्तै बेला आइपुगे रात्रि। इता बैठी मजलहस भर्के बाजुदै। मजलहस भनेको बैठक। बैठकमा बसेका थिए भर्के बाजुदै। दुईपट्टि मिलेर बैठक भयो। दुईपट्टि मिलेर लाइनमा बसेका थिए। त्यस्तै चाहिँ यो हो, यस्तै चाहिँ त्यो होइन। मोमिन आगे किताबे। मोमिनहरूले अगाडि किताब रेहेलौं पर धरी। रेहेलमा राखेका थिए। रेल भनेको खटिया। मोमिनले केमा राखेका थिए अरे? खटियामा किताब राखेका थिए। दुई बाजु दिवी पित्तलकी। दुईपट्टि अगाडि पित्तलको दिवी दियो। हे बढी ज्योत रोशन ठुलो बलिरहेको थियो, प्रकाशित गरिरहेको थियो पुरै बैठकलाई। त्यस्तो सिस्टम रहेछ है त्यति बेला। बिजुली त थिएन, दियो बाल्ने ठुलो पित्तलको दियो, ठुल्ठुलो दुईपट्टि रेल राखेर बस्ने। चर्चा आपस में करे श्रीजीसँग मोमिन। आपसमा चर्चा गर। श्रीजीसँग मोमिन र चर्चा गरिरहेका छन्। देख दज्जाल मजलस करने लगा सर। आएर त्यो देख्ने बित्तिकै त कराउन थालिहाले। 10-12 जना मिलेर आएका छन्। ए भगत जी, ये क्या है? हम करे लडाई जोर। ए भगत जी, यो के हो यस्तो? अब तिमीसँग हामी लडाई गर्छौं। तुम टीका माला पहन त और क्यों पढ त कुरान? टीका लगाएको छौ, माला लगाएको छौ अनि कुरान पढ्छौ। यह रवा है नहीं, यस्तो त नियम छँदै छैन। जो तुम कहो सुनो कान। तिमी हिन्दू भएर बोल्ने अनि कानले सुन्ने कुरान, यो नियम होइन। भगतजी के गरेको यस्तो? प्राणजीले थाहा पाइहाल्नु भयो यिनीहरू के को लागि आएको। तब श्रीजी कही हम बरजत है तुम। पख एकछिन, तिमीलाई त्यही नै म रोक्छु। बरजत भनेको रोक्छु, म रोक्छु तिमीलाई। खुदा और रसूल की मोहब्बत बाँधत आपस में हम। म किन कुरान पढ्छु थाहा छ? म खुदा र रसूलको मोहब्बत प्रेमलाई आपसमा म बाँध्दैछु। खेलाची लाग्यो यहाँनिर, हतिसा खोलेको। परमात्मा खुदा र रसूलको प्रेम सम्बन्धलाई म बाँध्दैछु, स्थापित गर्दैछु।
तिनको तुम ढाँपत हो, त्यसलाई तिमी छोप्छौ। ए तुम्हें किन फरमाए, यो तिमीहरूलाई कसले सिकायो भनेर प्राणजी महाराजले जवाफ दिनुभयो जोशमा। तब जहान मोहम्मद बोलिया। जहान मोहम्मद नजिकै छन्। कसले पढायो भन्दा त पढाएको त जहान मोहम्मदले हो, छेउैमा छन्। जहान मोहम्मदले पनि प्राणजी महाराजको बोलीलाई सपोर्ट गरे। तुम्हें किन ये बताए, एकटा हो, कसले यस्तो बतायो कि खुदाको विषयमा चर्चा गर्नेलाई चाहिँ विरोध गर्नुपर्छ, यो कुरा कसले सिकायो। मैं तो तुम्हारा उस्ताद, म तिमीहरूको गुरु हूँ, तुम लेते तालिम, मबाट तिमीहरू तालिम लिन्थ्यौ। अब बातें करने लगे, बडे हो त अझै, अहिले आएर निकै श्रेष्ठ भएर ज्ञानी भएर कुरा गर्ने भयो। तिमीहरूले तालिम दिएको कसले हो भनेर छेउैमा जहान मोहम्मद थिए, उनी जङ्गिए। यौं करते जोश मिहिनको जब्राइल वा जोर। अर्को मिहिन भाइ पनि छेउमा थिए, उनलाई पनि जब्राइल जोश आयो। आया जोश गाजी खानको, उतापट्टि गाजी खानलाई जोश आयो। दज्जाल डरा देख सोर। हामी 10 जना थियौँ, यिनीहरू त 20 जना पो रहेछन्। एकपछि अर्को मुसलमान फेरि कराउँछन्। होइन, यो हिन्दूले के चाहिँ गरेको छ, चमत्कारी हो कि यो जादु गर्छ कि। हाम्रै विरुद्ध हाम्रै केटाहरूलाई पो उठाए। दज्जाल डरा देख जोर। ती दज्जालहरू जोर ताकत जोश देखेर डराए। आया जोश अब्बल खानको, अब्बल खानलाई जोश आयो। और जहान मोहम्मदलाई अब सबै जोसिन थालिसके पछाडि चाहिँ दज्जालहरू, यारौँ उठो जिमी फिरी, इत उड गई सबहद भन्दै भागे। यारौँ साथीहरू उठौ उठौँ, जिमी फिरी, धरती पल्ट्यो, इत उड गई सबहद, सबै सीमा उडेर गयो, धरती पल्ट्यो, भागौँ। 126। अनि फेरि नम्र स्वरले भने, ए भगत जी, हम जात हैं, अब हामी जान्छौँ, हमको कीजिए माफ, हामीलाई माफ गर्नुहोस्। हम तो अब जात हैं, हमारा दिल हुए साफ भन्नु पर्या छ। अब हामी जान्छ, हाम्रो दिल सफा भयो भने। किन सफा हुन्थ्यो नि, बाहिर भेटौँ मात्रै। बाहिर भेटौँ मात्रै न, यहाँ पो धेरैजना भयो। बदला छ, तर अब मुखबाट चाहिँ दिल साफ भयो। 127। उठ भागे यौं कहके, उठेर भागे यसो भनेर हाम्रो आत्मा निर्मल साफ भयो। तर जाए सिपाह में किया शोर। सिपाह आफ्नो जमात समुदायमा गएर हल्ला गर्न थाले, शोर मचाउन थाले। अनि त्यहाँ चैँक बोल्न सकेनन्। अनि आफ्नो समुदायमा बाटोमा ढुङ्गा खाएको कुकुर घरमा गएर भोग्छ भनेको छ। त्यही बाटैमा ढुङ्गा खाँदै भोगे पो बहादुरी त। के भन्दो रहेछन्, यारौँ बडा जादुगर, हमारा कछु न चला जोर। साथीहरू, त्यो हिन्दू वैरागी त ठुलो जादुको रहेछ, हमारा कछु न चला जोर, हाम्रो त केही जोर चलेन भन्दै शोर सराबा गर्न थाले। आफ्नो समुदाय बस्तीमा गएर नि
128 इन समय भाव सिंहको वाका हुआ जब। एउटा सानो सानो आशाको दियो त थियो, निभ्यो। भाव सिंहको वाका हुआ, मृत्यु भयो अकस्मात। तब जोर किया दज्जाल ने। राजा हुँदा राजाले संरक्षण दिएको थियो, आफ्नो दरबारको नजिक लगेर राखेको थियो। अब त दज्जालहरू जागे, शोर बडा हुआ। तब ठुलो शोर सराबा भयो। फत्ते मोहम्मद ने तीन समय किया चाकरों को हुकुम। राजा मरेपछि फत्ते मोहम्मद शक्तिमा आयो। शक्ति उसले आफ्नो हातमा लियो र पावरमा आए पछाडि केही न केही नयाँ काम गर्छन् मान्छेले। उसले पनि म एउटा नयाँ काम गर्छु, यही बैरागीलाई पक्रेर झ्यालखानमा हालिदिन्छु। फत्ते मोहम्मद ने तीन समय किया चाकरों को हुकुम। चाकर आफ्ना सेवकहरूलाई हुकुम गर्यो, ढोड काढो बैरागी, बैरागीलाई खोजेर निकाल, पक्र, देवे कैद में हम, उसलाई हामी कैदमा राख्छौं। यस्तो हुकुम उता गरियो। श्री जी साहेब जी उनके पूरे रहे जाए हवेली पास। प्राणजी महाराज त्यही फत्ते मोहम्मदकै गाउँमा उसकै हवेलीको पासमा बस्नु भएको थियो। उता मुल्लाकै घर, एउटा मुल्लाको घरमा गर्दैन गाउँ विश्वास। कसैले पनि विश्वास गर्दैन थियो कि फत्ते मोहम्मदकै घरमा मुल्लाकोमा प्राणजी बस्नु भएको छ भनेर। चाबी चाहिँ चोरकै खल्तीमा हालिदिएको रहेछ। चोर चाहिँ अरूको खल्ती खोज्दा खोज्दा हैरान। कसैले पनि यो फत्ते मोहम्मदको सेनाहरूले उसको आफ्नै फत्ते मोहम्मदकै गाउँमा पक्कै पनि बैरागी छैन भनेर सोचेर उसले कसरी विश्वासै सोचेन कि यहाँ बसेको छन् भनेर। त्यहाँ बसेर प्राणजी महाराज उता फत्ते मोहम्मदका सेनाहरूले खोजेको खोजै छन्, बन्दुकमा गोली भरेर या त कति इनाम राखिदिएको थियो उसलाई, बैरागीलाई पक्रिनेलाई यति इनाम दिने भनेर। त्यसको प्रलोभनले पनि खोज्छन् मान्छेले। लगे कुरान उतार्ने लोभ देखाया तिन। मुल्लाको घरमा बसेका छन् भने कुरानको टीका हुँदैछ, केही लोभ देखाउनु भयो प्राणजीले। ओ त राजी भयो, खुसी भयो। बैठे लालदास चरण, लालदासजी र चरणदासजी साथमा बस्नु भएको छ। 3 दिन तहाँ रहे, 3 दिन त्यही मुल्लाको घरमा रहनुभयो। वे ढुँडे सहरमै ठौर। आर्मीहरूले सहरमा नगर डगर छान मारे, कतै भेटेन। र ती आर्मीहरूले सेनाहरूले भवानी भट्टसँग आर्मीहरूको भेट भयो। किया तिन पर जोर। भवानी भट्ट माथि आर्मीहरूले दबाब डाले। बरियाए के भाग के छुट्टा। बरियाए भनेको बहाना बनाएर, भाग के छुट्टा भागेर छुटे भवानी भट्ट चाहिँ। ये जो भवानी भट्ट, हमें दिखाओ बैरागी, हम ढोड थकिए पनि। सेनाहरूले भने ए भट्ट चाहिँ बैरागी देखाइदेऊ हामीलाई, हामी खोज्दा हामी थाकिसक्यौं। भवानी भट्टले भने तब भट्कल दरवाजे लोगौं दिया जवाफ। कहाँ छ बैरागी भन भन्दाखेरि भवानी भट्ट त गइहाले। त्यहाँ स्थानीय मानिसहरू थिए, सुन्दर साथहरू। उनीहरूले कहाँ छन् हिन्दू बैरागी? स्थानीयले जवाफ दे, भट्कल दरवाजामा छन् भनेर जवाफ दे। यो भट्कल दरवाजा भन्ने संसारको नक्सामा कुनै ठाउँ छैन।
उसै नै अघि भन्नुभयो नि छले जवाफ दिया भनेर, यिनीहरूलाई छल गरेर जितिन्छ। बैरागी त जात हे, बैरागी त गइसके नि अस्ति यहाँबाट। तुम जिन भट्को इनके बाप, तिमीहरू उसलाई खोजेर यहाँनिर नभट्किनु, गइसक्यो। यस्तो प्रकारले सुन्दर साथले जवाफ दिए। 135 जहान मोहम्मद आइया फत्तु अल्लाह के घर। जहान मोहम्मद जी फत्तु अल्लाह को घरमा आउन, तहाँ बैरागी देख के, बैरागी भनेको प्राणनाथलाई चाहिँ होइन, प्राणनाथजीका शिष्यहरू उनीहरू पनि बैरागी नै हुन्। यहाँनिर बैरागी बराबर शिष्य लेख्नुहोस् प्राणनाथजीका। देख के पूछी श्री जी की खबर, प्राणनाथजी को खबर सोधे जहानले। श्री जी साहेब जी बैठे हैं इसी हवेली में। उनीहरूले जवाफ दे, श्री जी साहेब जी त यही हवेलीमा बस्नु भएको छ। जहान मोहम्मदले भने, ये तो ठाउँ र दज्जाल की, यो त ठाउँ गढ दज्जालको गढ हो। तुम डर त नै इनसे, तिमीहरू डराउँदैनौ ऊबाट। इनके आदमी तुमको ढूंढत फिरत सब फोर। यो फत्ते मोहम्मद छ नि, उसका आदमीहरूले मोमिनहरूलाई खोजेको खोजैछन् चारैतिर। ए मोहल्ला फत्तु अल्लाह का, यो गाउँ फत्तु अल्लाह को हो। ए लडेगा तुमसे जोर, ये फत्तु अल्लाह तिमीहरूसँग लड्नेछ र हानि गर्नेछ। सिताब निकालो यहाँ से, प्राणनाथजीलाई छिटोभन्दा छिटो यहाँबाट निकाल। म यही दिखाऊ श्रीजी साहेब, मलाई प्राणनाथजीसँग भेट गराऊ। साथ ल्याए कदमौँ, त्यहाँका सुन्दर साथले फत्ते जहान मोहम्मदलाई प्राणनाथजीको कदममा पुर्याइदिए। हकीकत कही तब, वास्तविकता सबै जहान मोहम्मदले प्राणनाथजीलाई बताए। जब तक लगा दिन डुब्ने, प्राणनाथजी के गर्नुहुन्थ्यो भने, जब तक लगा दिन डुब्ने, जब दिन डुब्न लाग्थ्यो भनेको दिन डुब्न लाग्ने समयसम्म, जब तक भनेको जबसम्म दिन डुब्न लाग्थ्यो सूर्यास्त हुन्जेलसम्म, श्रीजी साहेबजी भेले लालदास, प्राणनाथजी लालदासजीको साथमा, भेले भनेको साथमा तफसिर लेख्थे मुल्लाके। त्यो मुल्लाकै घरमा बसेका छन्। अनि त्यो मुल्लाले तफसिर, टीका, हुसेनी तफसिर जो थियो त्यसको टीका गर्ने काम गर्थ्यो। अब छोडी तिनकी आशा, त्यो तफसिरको टीका गर्ने कार्य पुरा गर्ने आशा छोड्नुभयो प्राणनाथजीले, किनकि परिस्थिति कस्तो बनिदियो, जटिल। जहान मोहम्मदले भन्नुभयो, बाहिर सेनाहरूले खोजेका खोजै छन्, थाहा छैन गोली हान्ने हुन् या पक्रिने हुन्। अब प्राणनाथजीलाई यहाँबाट छिटै भगाउनु पर्छ साथीहरू। यसरी लापरवाही गरेर हुँदैन, खतरा देख्दैछु मैले भनेपछि प्राणनाथजीले भन्नुभयो, यो टीकाको काम अब खत्तम गरौँ यसैमा, अब यहाँबाट निस्किने तयारी गरौँ। छोडी तिनकी आश भनेको कार्य पुरा हुने आश छोड्नुभयो। 144 बुलाए ल्याए चरणदासको, चरणदासलाई बोलाउनु भयो। तफसिर छोडी तीन ठाउँ र त्यही ठाउँमा त्यो टीका छोड्नुभयो। 7 कोश चले गए, त्यहाँबाट निस्किएर सर्टकट मार्गबाट 7 कोश हिँडेर जानुभयो। हेर्नुहोस् त, सजिलो छ यात्रा। भयो भापसिंह लस्कर भोर, भापसिंहको सेनाको उज्यालो भयो त्यति बेला। भापसिंहको सेनालाई नै फत्ते मोहम्मदले हातमा लिएर बैरागीको विरुद्ध लडाएको थियो। तर सेनाले खोज्दा खोज्दा बिहान भयो, तर भेटाएनन्। 7 कोस पर पुग्नुभयो। 141
तहाँ से राह चल के मिला राह में भीमसेन। त्यहाँबाट बाटो हिँड्दै जानुभयो, बाटोमा भीमसेनजी मिल्नुभयो। तिनको ल्याए बुढानपुर, भीमसेनजीलाई पनि प्रणजीले बुढानपुरसम्म लिएर जानुभयो। कही बितक सब ऐन, सबै बितकहरू भन्नुभयो। ऐन भनेको ठिक, ठिक बिल्कुल। 142 मैं आया तुम्हारे दीदार को, भीमसेनजीले भन्नुभयो म तिम्रो दर्शनको लागि आएको हुँ। भीमसेनजीले प्रणजीलाई भन्नुभयो म तपाईँको दर्शनको लागि आएको हुँ। कोही का दिन रहिया कदम, केही दिन चरणमा रहे भीमसेनजी। 300 सवाल लिखाए कुरान के, भीमसेनद्वारा कुरानको सवालहरू प्रणजीले लेखाउनु भयो र भन्नुभयो ले जाओ मुलुक चन्द तुम, ए मुलुक चन्दजी यो कुरानको सवालहरू चिठीको रूपमा मैले लेखेको छु, मुलुक चन्द तिमी यसलाई लिएर जानु। 143 भेजे औरंगाबाद से फत्तु अल्लाह पर, औरंगाबादबाट एउटा चिठी फत्तु अल्लाहलाई पठाउनु भयो। एक हिदायतुल्लाह काजी, एउटा हिदायतुल्लाह काजीलाई पठाउनु भयो। एक दिवान खातर, एउटा दिवानको लागि पठाउनु भयो। 3वटा चिठी। 3 जिल्दे तीनों पर, 3 प्रति तीनों पर, ती 3 जनामाथि। अब लेखी हकीकत वास्तविकताको विषयमा लेखेर, वास्तविकता के इमाम मेहदी र कयामतको दिन जाहेर हुने। रुक्का दुलेल खान पर, दुलेल खानलाई पनि चिठी लेख्नुभयो, रुक्का चिठी। दही हकीकत क्यामत, पत्रमा क्यामतको हकीकतको विषयमा लेख्नुभयो। 145 बिरजी पठवायो औरंगाबाद, बिरजीलाई औरंगाबाद पठाउनु भयो चिठी दिएर। शेख बदल लाल खान, शेख बदल र लाल खान पनि सँगै गए। नहीं, बिरजी पठवायो औरंगाबाद, शेख बदल लाल खान। फेरि सुन्नुहोस् यसलाई, बिरजीलाई शेख बदल र लाल खानलाई पठायो, पठाउनु भयो। यिनी आकोट से बिदा कि, कहाँबाट? आकोटबाट, अलिक अगाडिबाट। अलिक अगाडिको बितक पनि अहिले भनिदिनु भयो अलिकति थोरै, चिठी पठाउने प्रसङ्ग चलेकोले गर्दाखेरि। बिरजीलाई शेख बदल र लाल खानलाई आकोटबाट औरंगाबाद पठाउनु भयो। क्यों ए होए पहिचान, यी मुसलमानहरूलाई कसरी पहिचान गराउन सकिन्छ भन्ने आशा राखेर। मोहम्मद कै ए मोमिनो ए औरंगाबाद की बितक, महामती भन्नुहुन्छ, महामती लालदस्सी। हे मोमिन ए औरंगाबाद की बितक, यो औरंगाबादको बितक हो। अब बुढानपुर की कहूँ, अब म बुढानपुरको भन्छु। जो बितक है बुज्रक, जो बितक श्रेष्ठ छ त्यो म भन्नेवाला छु भनेर अगाडि बुढानपुरको बितक भन्नुहुन्छ। त्योभन्दा अगाडि शुक्राना भनेर कृपाको विषयमा एउटा प्रकरण आएको छ। कस्तो कस्तो कठिन परिस्थितिमा मृत्युको मुखमा पुगेपछिको अवस्थाबाट पनि निवृत्ति गराएर राजी महाराजले आफ्नो पनाहमा आफूलाई राख्नुभयो। यो कुरा याद गर्दै गर्दै यो प्रकरण आएको छ। यसलाई हामी भोलि चिन्तन गर्नेछौँ। श्री महामत कै ए मोमिनो ए औरंगाबाद की बितक, अब बुढानपुर की कहूँ। जो बितक है बुजुर्ग, जो बितक है बुजुर्ग। बोलो श्री प्राणनाथ प्यारे की। पिया तुम हो तै